र अहिले जब पार्टी विस्तारका क्रममा हामी गइरहेका छौँ, विभिन्न राजनीतिक दलबाट साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम निरन्तर चलेको छ। हामीले लाइन लगाएर टिका लगाउँदै प्रवेश गराउँदै नगरेको मात्रै हो। यदि त्यो गरेको भए एकदमै धेरै अझ बढी देखिन्थ्यो होला। तर पनि पार्टीप्रति चासो र चिन्ता लिएर हरेक राजनीतिक दलका योग्य सक्षम र केही गर्छु भनेर बसेका मानिसहरूको आगमन बढी भएको छ। केही अलिक स्वार्थ भएका साथीहरू पनि यसो च्याउँदै चाहिँ हुनुहुन्छ, त्यो पनि नदेखेको चाहिँ होइन, पार्टीले देखेकै छ, नदेखेको चाहिँ होइन। तर चिन्ता गर्नु पर्दैन, म हरेक सभामा यही भन्दै आइरहेको छु। पार्टी अर्काको कब्जामा पर्ने भयो, हिजो माओवादीको जस्तै हुने भयो, हिजो काङ्ग्रेस एमाले जस्तै हुने भयो, अब जो पनि छिर्ने भए पार्टी बिगार्ने भए, अब पार्टीले भोट बढाउने भन्दा घटाउने काम भयो, समितिहरू यस्तो बनेका छन् भन्नुभएको छ। म ती चिन्ता गर्ने सबै साथीलाई म एउटा कुरा बताउन चाहन्छु, यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैका लागि खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ। तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन। अब तपाईँ भन्नुहोला पार्टीले त ढोका सबै खोलेको छ, चारै ढोका खोलिदिएको छ, कसरी चिन्नुहुन्छ इमान्दारको हो, सच्चाको हो, कच्चाको हो? सुरुमा भाग्ने मान्छे पनि वरपरसम्म नजिक नजिक आइपुग्लान्, पार्टीको केन्द्र कार्यालयमा फोटो खिचेर हाल्लान्, सभापतिको छेउमै छु भनेर फोटो खिच्लान्, नेताहरूको छेउमै, सांसदको छेउमै छु भनेर फोटो खिच्लान्, उही चाहिँ सबभन्दा बढी राष्ट्रसभावादी भइदिएला भनेर पनि साथीले चिन्ता गर्नुभएको छ। चिन्ता किन गर्नुहुन्छ? यो हाम्रै पार्टी होइन र जसले नेपालको इतिहासमा पहिलोपटक 72 घन्टाभित्र सांसदलाई कारवाही गरेको पार्टी होइन।